नमस्कार समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म जीवन खड्का देशमा सुशासन आउला भन्ने अपेक्षा गर्दा गर्दै जनताको अपेक्षालाई बारम्बार कोठाराघात भइरहेको स्थिति देख्न सकिन्छ हिजोका विभिन्न काण्डहरू हामीले भोग्यौँ भालुवाटार प्रकरण ओम्ने प्रकरण भन्छन् विभिन्न खालका यस्ता अब क्यान्टोन्मेन्टकै के, कुरा गर्ने हो भने पनि प्रसङ्ग जसले उन्नाइस अर्ब कहाँ लगे भनेर अर्को प्रसङ्ग छ बुढी गण्डकीकै बाबुरामजीले त्यत्रो आफ्नै आवाजमा बोलन्द भन्नुभयो सहित दिन सक्छु यस्ता कुरा उठिरहेको बेलामा अहिले फेरि उच्चओमा रहेका व्यक्तिहरू अर्को एउटा भुटानी शरणार्थी प्रकरणमा जोडिएका छन् टोपबहादुर रायमाजीलाई पक्राउपूर्जी जारी गरिसकेको छ एमालेका सचिव हुनुहुन्छ उहाँ उहाँका छोरा सन्दीपलाई त प्रहरीले पक्राउ गरिसकेको छ र तिन दिन हिरासतमा राख्नको लागि अदालतबाट अनुमति पनि पाइसकेको छ यो के भइरहेको छ के देशमा सुशासन अब सम्भव छैन आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एमालेका नेता स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ यहाँलाई हार्दिक स्वागत छ नमस्ते तपाईँको नेताहरू त भट्टाभट पक्राउजीमा पर्न थालेछन् अब सचिव आज अब सुरुमै किन अब यस्तो विषयमा जाउँ र सुरुमा त सबभन्दा पहिला अब आज बुद्ध जयन्ती हो र बुद्ध जयन्तीको अवसरमा तपाईँ लगायत सम्पूर्ण यो मिडिया र सम्पूर्ण नेपाली जनतालाई शुभकामना दिन चाहन्छु सबभन्दा पहिला हजुर अब बुद्धले त्यसो भन्दैन बुद्धले सुशासन बुद्धको चाहिँ वाणीहरू फलो गर्ने हो भने त मतलब यो विश्वमा अब मान्छे मानव समुदायमा जुन खालको त्यो त्यति बेला पनि यो खालको स्थिति थियो त्यसैले नै बुद्धले आफ्नो एउटा चाहिँ नयाँ एउटा दर्शन प्रतिपादन गरी मानव सभ्यतालाई मानव समुदायलाई अब भन्दाखेरि त्यही हो नि कि समाजमा दुःख छ

कसरी भन्ने अब आ, यो परिस्थिति मैले सुरुमा उठान गरेँ एकदमै अब त्यतै अब त्यसैले अब यो खालको परिस्थिति चाहिँ निर्माण भएको छ यद्यपि अब यो लोभ लोभ छ क्रोध छ मोह छ आफ्नो प्रतिको मोह नि परिवारप्रतिको मोह भ्रष्टाचारी मोह बढ्यो होइन तपाईँको चाहिँ मान्छेमा यो खालका चाहिँ चिन्तनहरूको कारणले गर्दाखेरि यो सबै चिज घट्ने हो किन एउटा मान्छे चाहिँ कस्तो हुन्छ भने राम्रोसँग सुखपूर्वक बात दियो भने आधारभूत आवश्यकता चाहिन्छ तर पनि वितरणको कारणले नै हो नि त यो सबै बिचको चाहिँ झगडा वितरणमा असमानता हो होइन अब वितरणमा असमानताको कारणले कोही एक एकदमै गरिब छन् कोही एक एकदमै धनी छन् होइन तर मान्छे यो पृथ्वीको जति पनि मान्छे छ नि अहिले आधारभूत आवश्यकता पुग्ने चाहिँ तपाईँको चाहिँ स्रोत चाहिँ प्रकृतिले दिएकै छ क्या अनि त्यो चिजलाई वितरण समान गरेर सबै मान्छेहरू बाँच्ने सबै सुख सुखरूपमा बाँच्ने स्थिति भयो भने त यस्तो खालको स्थिति बन्दैन नि त यो जुन खालको परिस्थितिहरू निर्माण भएको छ यस्तो बन्दै बन्दैन त्यसैले यद्यपि अब यही प्रकरणमा के के होला भन्दाखेरि जस्तो हाम्रो पार्टीको सचिव हुनुहुन्छ ट्रो भारजी अहिले वर्तमान उहाँ मान्ने हुनुहुन्छ उहाँ निर्वाचित मान्य हुनुहुन्छ अब उहाँको केसमा उहाँ आफै एकदमै यसमा संलग्न भयो भन्ने मलाई लाग्दै लाग्दैन किनभने तर छानबिनमा हामी सघाउँछौँ भने अब उहाँले पनि सघाउनुपर्छ उहाँले भनिनै सक्नु भएको छ म आफू सघाउँछु भनेर त्यसैले अब तर उहाँलाई पनि मुछेर जुन ढङ्गले आएको छ अब यो एकचोटि यो त क्लियर त हुनै पर्यो किनभने मुिसके पछाडि क्लियर त हुनै पर्यो अब संलग्न पक्कै होइन होला जस्तो लाग्छ अब विश्वास ला लाग्दैन त त्यो तहको लिडर आफै म हाजिर हुन्छु भनिराख्ने भएको छ होइन अनि त्यसपछि एकदम के पक्राउ पुर्जी जारी गर्दै अनि एउटा त्यो भनौँ न प्रमाणित भइसकेको कुनै अपराधी जस्तो क्या होइन त्यो त अहिले त आरोप नै लागेको छ होइन यद्यपि यस्तो प्रकरणहरूमा त्यति तहको नेताहरू संलग्न भए यो गम्भीर कुरा हो होइन संलग्न हुनै हुँदैन यस्तो बिना प्रमार्थ प्रहरीले पनि पक्रापुर्ची आ, जारी गर्छ त्यसैले अब तपाईँको चाहिँ वा आफै सघाउँछु विशिष्ट व्यक्तित्व हामी हामी नेकपा एमाले कोनबाट हेर्दा पनि जो माथि चार्ज लाग्छ चा, अब दुईवटा कुरा हो चार्ज लाग्नेले पनि म होइन भन्ने प्रमाणित गर्न सक्नु पऱ्यो लगाउनेले पनि हो भन्ने प्रमाणित गराउन सक्नु पऱ्यो होइन लगाउनेले प्रमाणित गर्न सकेन भने त भोर लगाउने पक्ष चाहिँ भोलि कहाँ हुन्छ त त्यो त नेपाल त सानै छ नि होइन थाहा पाइन्छ नि त के कारणले केही उद्देश्यले लगायो भन्ने पनि थाहा पाइन्छ त्यसैले यस्ता चिजको फेरि निराकरण हुनु जरुरी छ निराकरण हुनु जरुरी छ त्यसमा सहयोग गर्छ गर्दैन महत्त्वपूर्ण कुरा छ हामीले कहाँ सहयोग गर्दैनौँ भनेर कहाँ भनेका छौँ र हाम्रो स्टेटमेन्ट स्टेटमेन्ट आएछ र छैन नि हामी सहयोग गर्छौँ किनभने हर प्रश्न उठिसकेपछि त्यसको उत्तर जरुरी छ र हामी उत्तरको पर्खाइमा छौँ अब यति ठुलो विषय उठिसकेपछि भन्दा पनि बचाउ गर्नतिर हामी लागेको पनि त्यही त त्यतिको तहको नेता उहाँ चाहिँ तपाईँको चाहिँ एउटा यो मुलुकको परिवर्तनमा त्यत्रो योगदान गरेको नेता होइन हाम्रो पार्टीको पार्टी सचिव हो र उहाँ त आफै सहाउँछु म आउँछु म उपस्थित हुन्छु भनिराख्नै भएको छ होइन अनि हामी पनि नेकपा एमाले काहीँ एकदम होइन स्टेटमेन्ट जारी गरिसकेका पनि छैनौँ असहै असहयोग गर्छु के भने पनि छैनौँ हामीले के मात्र हो भने जुन प्रक्रियाबाट एकदम आयो शङ्कास्पद छ उहाँको छानबिनमा जुन तरिकाले अगाडि आएको छ यो चिज शङ्कास्पद छ यद्यपि उहाँ चाहिँ तपाईँको चाहिँ संलग्न होइन होला किनभने उहाँलाई जुन लाग्दैन फेरि पनि यो तपाईँको चाहिँ छानबिन प्रक्रियाबाट यो मैले भने नि प्रश्न उठेपछि प्रश्नको उत्तर जरुरी छ उत्तर आउनको लागि हामी पनि पर्खिन्छौँ हामी पनि उत्तरको लागि सहयोग गर्छौँ त्यसैले यस्तो कुरामा हामी अब र अब तोबारजी स्वयं पनि उहाँ भागेर हिँड्नुहुन्न फेस गर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति एकजना सांसदको बारेमा कुरा उठाएको थियो दुई करोडको एउटा प्रकरण एउटा अडियो टेप बाहिर सार्वजनिक हुने बित्तिकै सांसद पद निलम्बन गरिदियो संसद सचिवालयलाई उसले पत्र काट्यो र अहिले उहाँ चाहिँ संसद पनि रहनु भएको छैन तुरुन्तको तुरुन्तै एक्सनमा उत्रियो तपाईँहरू यही कमजोरीका कारणले गर्दाखेरि पछि पर्नु पर्नुभएको केही फरक परेन यसको त तपाईँको चाहिँ ठिक छ त्यो चाहिँ निलम्बन र तपाईँको चाहिँ निष्कासन फरक कुरा हो अब उहाँहरूले चाहिँ प्रश्न उठे पछाडि त्यहाँ त्यति ते, बेला पनि त्यो प्रश्नको उत्तर त आएको छैन नि जस्तो आज टोब्बार्जीलाई हामी निलम्बन वा केही गरौँला अथवा केही हटाउँला उत्तर नआएसम्म त त्यो निलम्बनले अर्थ दिएन नि जस्तो उहाँले हटाउनु हटाउनुभयो होइन उत्तर त अझै पनि आएको छैन नि त त्यसको उत्तर आएको छैन उहाँले चाहिँ त्यतिखेर आरोप लगाएछ पछि पनि उहाँ निलम्बित भइसकेपछि उहाँले आरोप लगाउनु भएको छ कोर टिमको कुरा गर्नुभएको छ होइन त्यसको उत्तर त जरुरी छ नि त्यसैले उत्तर नआइकन कसैलाई चाहिँ हटाएर होइन अनि त्यसपछि सामसुम भयो भन्ने हुँदैन जस्तो टोबारजीलाई अहिले भर्खर चार्ज लाग्यो लाग्यो कारणले हामी हटाइदिउँला अथवा निलम्बन गरौँला मैले फेरि पनि भनेँ नि जसले तपाईँको चाहिँ उहाँमाथि जुन चार्ज लगाएको छ भोलि चार्ज प्रमाणित भएन भने अनि फेरि के होला त्यसमाले यस्ता चिजहरूमा हामी अलिक माइनोटली अध्ययन पनि गरिरहेका छौँ यद्यपि नेपाल सरकारको अथवा प्रहरी प्रशासन यदि प्रमाणित भयो भने तपाईँहरू कारवाही गर्नको लागि त्यो त प्रमाणित भयो भने त हाम्रो हामीले प्रमाणित नहुनका लागि राजनीतिक जुन हस्तक्षेप हुन्छ नि त्यो पनि बारम्बार देखिएको छ नि त्यस्तो हुँदैन नेपालको राजनीतिमा त्यस्तो हुँदैन पाइन्छ त्यसैले त अहिले वर्तमान प्रधानमन्त्रीज्यूले अब एउटा कानुन संसदमा लगाए जस्तो लाग्छ कति पाँच पाँच वर्ष भन्दा अगाडिका चाहिँ भ्रष्टाचारको मुद्दा भ्रष्टाचारको नलाग्ने भनेर होइन यो त छ कानुनै बनाएर तपाईँको चाहिँ उन्मुक्ति दिन खोज्ने प्रवृत्तिहरू यो त गर्न पाइँदैन हामी त्यसको सधैँभरि विरोधमा हौँ र हामी चाहिँ तपाईँको चाहिँ जोसुकै तहको नेता वा प्रशासक वा जुनसुकै तहको किन नहोस् मैले त भने अदालतका न्यायाधीश किन नहोस् प्रधान न्यायाधीश किन नहोस् प्रश्न उठेपछि त्यो प्रश्नको उत्तर जरुरी छ र तपाईँको चाहिँ यस्ता मुद्दाहरूमा फेरि फेरि पनि यो प्रकरण चाहिँ कस्तो देख्यो भने राष्ट्रलाई नोक्सान गरेको हो भन्दा राष्ट्रलाई नोक्सान देखिँदैन यसमा यसमा होइन होइन एउटा यो चाहिँ यो यो बेला चाहिँ भुटानी -को नागरिकहरूलाई प्रमाणित गर्ने सन्दर्भमा नेपालीहरूलाई पनि घुसाएर यो भुटानी नागरिक हो भनेर त्यसबापत पैसा लिएर पठाएको देखियो यसमा अब यो यो प्रकरण बाहेक होइन अमेरिका जान चाहने मान्छेहरू होइन नेपालमा त लाखौँ सङ्ख्यामा छन् ती मान्छेहरू तपाईँको चाहिँ इलिगल बाटोबाट त्यस्तो गिरोहहरू जसले लाखौँ लाख लिन्छन् र गिरोहहरू इलिगल बाटोबाट अहिले पनि नेपाल सरकारले राम्रो छानबिन गरे हुन्छ कि तपाईँको चाहिँ मान्छेलाई महिनौ लगाएर अर्को बाटोबाट र अहिलेको बाटो चाहिँ मैले सुनेसम्म है म एकदम प्रमाणित छुइनँ तर मैले के सुनेको छु भने मेक्सिको पुर्याएर कतिपय चाहिँ हुन्छ अरू देशका पनि मान्छेहरू त्यसरी जाँदो रहेछ ठुल्ठुलो तपाईँको चाहिँ ठुल्ठुलो त्यो के भ्यानहरूमा भित्र अक्सिजन समेत नपर कुन देशका मान्छेहरू एकचोटि समाचार पनि आएको थियो हिँडाएर प्रयोग गरेर अवैध तरिकाबाट मान्छेले यहाँ लाखौँ तिर्छन् अनि त्यसरी अवैध तरिकाबाट त्यसरी मान्छे लाने गिरोहरू पनि क्रियाशील छ हो त्यो त्यो बाटोबाट जानुभन्दा यो बाटो सेफ देखेर नेपालीहरू पनि त पैसा तिरेर जान तयार भएछन् अनि त्यसो कतिपय सुपुत्र टिमले चाहिँ अब त्यो काममा काम गरे भएछन्तिपुत्रहरू तपाईँका उपाध्यक्ष सचिवज्यूहरू चाहिँ संलग्न देखियो अब तपाईँको उपाध्यक्षका छोराजी पनि उहाँलाई पनि देखिएको छ त्यसैले होइन यस्तो चिज त छानबिन हुन्छ छानबिन गरेर तपाईँको चाहिँ दोषी देखेको त कारबाही नेपालको हामी कानुनी शासनको पक्षमा त दोषी कारवाही हुन्छ अब हिजोदेखि कहाँ कहाँ कारवाही भएर हिजो पनि गोगल बासकोटाजीलाई पनि जुन सेक्युरिटी प्रिन्टिङ प्रेसमा तपाईँहरूको प्रश्न उठेकै उठेको प्रश्न उठेकै हो त्यसमा पनि तपाईँले पुग्न सक्नुभयो विष्णु पौडेलको मात्रै नाम तपाईँ नलिनु होला होइन

राज्य त्यो कहिले एमाले सरकारमा होला कहिले को होला कहिले को होला त्यो राज्यको निकायले तपाईँको चाहिँ त्यो बारेमा अगाडि बढ्नु राज्य कमजोर छ त्यसमा सक्दैन कारवाही गर्न यस्ता ठुला कमजोर छ भन्ने चाहिँ अस्तिको अस्ति एउटा प्रमाणबाट म देखिन्छ जस्तो हाम्रो लक्ष्मी महतोजीको को, कोइरीजीको केसमा अब के गर्छ राज्य उहाँमाथि उहाँलाई पक्राउ गर्न सक्दैन होइन अनि एमआलएले लुकायो एमाले आवाज उठे अनि राज्यभन्दा राज्य अँ संसदमा बोल्यो के राज्यभन्दा ठुलो त एमाले एउटा पार्टी रहेछ त्यसो भए होइन त्यसो भएको हुनाले राज्य कमजोर छ भन्ने कुरो त यहाँबाट देखिन्छ त्यो कमजोर नहोस् पनि नि हिमालयले पनि आफ्नो सांसदहरूलाई प्रश्न उठिसकेपछि सा के गर्यो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ ल माने जनताले सबभन्दा राज्यभन्दा पनि ठुलो नि मानिदिए तर तपाईँले के गर्नुभयो त अब मेरा सांसदहरूलाई मेरा नेताहरूलाई प्रश्न उठ्यो भनिसकेपछि तपाईँहरूको दायित्व बढी होला नि त अब तपाईँको चाहिँ कस्तो हुन्छ भने उहाँलाई हामीले एमालेका नेता हो त्यहाँको जनप्रिय नेता हो लोकप्रिय मान्छे छ चा, जनताको चाहिँ रुचिको मान्छे छ अब एमालेको कार्यकर्ता नेता हो टिकट दियो एमाले गरेको यति हो चुनाव जित्नुभयो जनताको मत ल्याएर जित्नुभयो त्यति बेला उहाँ चुनाव लड्दै गर्दाखेरि राज्य कमजोर छ भने यी देखिन्छ क्या उहाँ चुनाव लड्दा पढ्नु पाउन दिनुभयो एमालेको दायित्व म फेरि आउँला तर राज्यको दायित्व के हुन्थ्यो त्यति बेला राज्य भने त निर्वाचन आयोग पनि होला अरू पनि राज्यका सबै संस्थाहरू छन् नि त एउटा पालिका तहको वडा पनि राज्य हो त्यसो भए त तपाईँको चाहिँ त्यो निर्वाचन आयोगले ऊ अयोग्य हो सिद्धिन्थ्यो हिजो रविले हामी सानो चुनाव लड्दै गर्दा ऊ अयोग्य हो सकिन्थ्यो नि यत्रो तामझाम यत्रो सबै के जरुरी छ र हामीले त ऊ मान्छे योग्य हो भन्ने हामीले दियौँ चुनाव जित्नुभयो होइन कुरा त यति हो त्यो राज्यको चाहिँ अङ्गले जुन छानबिन गर्दै जाँदाखेरि त उहाँ दोषी छ के छ त राज्यले उहाँ माथि नियन्त्रणमा लिएर के अभियोग छ भने त थाहा थियो नि अब त्यति कुरा चाहिँ विचार पनि त्यति पनि त्यो अभियोग चाहिँ तपाईँको चाहिँ अब हाम्रो कोणबाट हेर्दा उहाँ त्यो अभियोग प्रमाणित हुने भन्ने हामीलाई लागेको थिएन र प्रमाणित अहिले पनि त्यो वास्तविक प्रमाणित किनभने अदालतका विभिन्न तहहरू हुन्छन् सबै तहहरूबाट अबमा गएर पुनरावेदन गर्ने सिस्टम हामीले बसाएकै छौँ र यद्यपि तपाईँको कुरामा म एउटा कुरा चाहिँ म म के कुरामा सहमत छु भन्दा कि खास गरी तपाईँको चाहिँ जति पनि मान्छेहरूमाथि प्रश्न उठ्छ त्यसको कुनै न कुनै तहबाट निराकरण उत्तर जरुरी छ र उत्तरको लागि एमाले हर हमेसा ओपन छ तयार देखिएन मैले तपाईँलाई प्रश्न फेरि पनि फेरि पनि रिपिट गर्छु एमाले तयार देखिएन हिजोदेखि नै जति जति जतिहरू एमालेका बारेमा उठ्दै आए आफ्ना नेताहरू आफ्ना मन्त्रीहरूका बारेमा उठ्दै आए तपाईँहरूले प्रोटेक्सनतिर बढी ध्यान पर्यो प्रोटेक्सनको कुरै भएन राज्यको त्यो जुन निकाय मैले फेरि पनि आफ्नै हातमा तपाईँकै राज्य निकायमा उसले प्रधानमन्त्री गर्दा पनि त्यसलाई निर्मा पुऱ्याउने भन्दा पनि त्यसलाई प्रोटेक्सनमै जाने राज्यको राज्य सत्ताको प्रमुख कार्यकारी हुँदै गर्दा निकायलमा पुर्याउन सकिन्छ त्यो निकायले चाहिँ राज्यको त्यो निकायले अब उचित माध्यमद्वारा होइन त्यसको त विधि होला नि त त्यो विधि प्रयोग गरेर चाहिँ उहाँहरूमाथि के एक्सन लिनुपर्ने हो छानबिन गर्नुपर्ने भने छानबिन गर जस्तो तपाईँले गोगुलजीको नाम लिनुभयो एमालेको नेता हो उहाँले टिकट पाउनुभयो काभ्रेबाट प्रश्न थियो ठुलो प्रश्न मान्छेले चाहिँ अहिले पनि गोकुलजीको नाममा अब जोडिए जोडिन्छ होइन सेक्युरिटी उहाँको नामै मान्छेले चाहिँ अब करोड तर उहाँ यति लोकप्रिय मान्छे कि काभ्रेका जनताले इट्स न जस्तो रविजी माथि पनि प्रश्न उठ्यो उपनिर्वाचन भयो होइन रविजी माथि प्रश्न नउठ्याएर प्रश्न त उठेकै छ तर चितवनको जनताले उपनिर्वाचनमा के गरे न यी प्रश्नहरू हामी हामी जनताले मत हालेपछि छैन तर सकिँदैन सकिँदैन प्रश्नको उत्तर जरुरी छ र तपाईँको चाहिँ गोकुलजीले आफैले जतिखेर उहाँले मन्त्रीबाट <coughs> राईनाम दिँदै हुनुहुन्थ्यो छानबिन गर है म माथि छानबिन गर उहाँले ओपनली भन्नुभएको छ नि म तयार छु म छानबिनको लागि सघाउन तयार छु छानबिन गर अनि किन गर्दैन कुरो यति हो क्या छानबिन गर हामी त भनेकै छौँ त छानबिन गर र जो माथि प्रश्न उठेको छ उठेका प्रश्नहरूको छानबिन गर छानबिनबाट दोषी ठहरियो ऊ एमाले रहँदैन दोषी ठहरेन भने कोही मान्छेलाई टाउको माथि सधैँभरि भनिरहेर ठुङ्गिरहेर मात्रै समाधान निस्किँदैन हजुर एमालेका नेताहरू अलिक बढी ठुला काण्डहरूमा जोडिरहे आउने तपाईँलाई कस्तो लाग्छ होइन काण्डहरूमा जोडाइएको छ जबरजस्ती जोडाइएको छ जबरजस्ती जोडाइएको छ जबरजस्ती तर यद्यपि ती ती सबै चिजहरूमा होइन वाइट बडी इट्स ओके किन जोडाएर राख्ने के प्रस्तुत छ त कानुन छ ठाउँ छ निकाय छ अगाडि बढ न अगाडि राज्य सत्तामा पुग्नु भएको छ तपाईँहरूले त्यसलाई हामीलाई माथि लागेको यो अभियोग होइन अथवा हो भनेर प्रमाण गरेर तपाईँले छिनोफानो गरिदिनु हुन्न क्या अब यस्तो त्यस्तो गर्नलाई चाहिँ राज्यको चाहिँ विभिन्न त्यो दायित्व र जिम्मेवारीहरू चाहिँ बाँडिएको हुन्छ होइन तपाईँको चाहिँ न्यायलयको काम न्यायिक काम चाहिँ कार्यपालिकाले गर्दैन त्यो न्यायिक प्रक्रियाबाटै ठुङ्गिन्छ त्यसैले अब त्यो एमाले सरकारमा त गर्योै गरेन त्यो न्यायिक काम चाहिँ न्यायालयबाटै टुङ्गिनु भएको हुनाले न्यायालयको प्रोसेसमा ती सबै चिजलाई हाल्नुपर्छ अब हाल्ने कुरामा अब सरकारका ती अङ्गहरूले हामीले कहिल्यै अवरोध गरेर त्यो त्यस्तो न्याय न्यायिक प्रक्रियामा चाहिँ हामीले अवरोध गरेका छ के कारणले यी कुराहरू टुङ्गोमा पुगेन तपाईँ यति कुरा चाहिँ के हो भने तपाईँको चाहिँ नेपालका न्यायिक प्रक्रियामा कार्यपालिका वा प्रशासन वा राजनीतिक दलका नेताहरूको इन्फ्लुएन्स त हुन्छ स्वीकार गर्छु त्यो इन्फ्लुएन्स हुन्छ तर त्यो इन्फ्लुएन्स हुँदैन हाम्रो तपाईँको चाहिँ अहिले जस्तो भनौँ न यो जुन प्रकरण आयो यो प्रकरणभन्दा कैयौँ ठुला प्रकरणहरू यदि खोतल्ने हो भने भेटिन्छ जस्तो नेपालमा नेपालका कृषि उत्पादनलाई धराशयी गरेर नेपालमा वार्षिक चार खरबभन्दा बढीको खाद्यान्न किन आयात हुन्छ नेपालका तपाईँको चाहिँ खरबौँको रुखहरू रु। कुहिन्छन् ढल्छन् त्यसको उपयोग आउँदैन तर तपाईँ विदेशबाट हामी काठ आयात गरिरहेको गरिरहेका छौँ नेपालका झुडीबुडीहरू नष्ट गर्छौँ अरबौँ अरबको औषधिहरू विदेशबाट लिएर आउँछ किन यो यो त तपाईँको चाहिँ हामी त नेपाललाई सही बाटोमा नेपालका नेपाललाई खोक्रो पार्ने तत्त्वहरू फेरि त्यो धेरै पनि त्यसैले म पनि अब तपाईँको चाहिँ भनौँ न राज्य सत्तामा भनौँ न कुनै बेला सांसद भएँ संविधान सभा सदस्य भएँ मन्त्री भएँ अब मैले गर्न खोज्दाखेरि तपाईँको चाहिँ गर्न सकिएन होला अथवा गर्न कसैले चाहेन होला म त यस्ता चिजहरू त जोडिन्छ नै तर मेरो आफ्नै पर्सनल कुरा गर्दाखेरि केही गरौँ भन्ने भावना पनि हो त्यसो हुँदाखेरि कमसेकम यो सबैको जाँचौँ भनेकै थिएँ त कानुन मन्त्री हुँदाखेरि सम्पत्ति वि सार्वजनिक गरौँ त्यो कानुनै बनौँ सबै राजनीतिक पदमा बसेका मान्छेहरूको सबै प्रशासनका नेताहरूको होइन सबै सुरक्षा अङ्गका प्रमुखहरूको सबै न्यायालयका न्यायाधीशहरूको जाँचौँ भाइ एकचोटि होइन कानुनै बनाइदिउँ खुल्ला गरिदिएपछि अहिले जस्तो छर्लङ्ग भयो अनि त्यस पछाडि को कुन पैसाले चुनाव लड्दैछ भने थाहा पाइन्छ नि होइन र अँ अनि त्यसपछि एकचोटि खुल्ला गरिदिउँ अनि त्यसपछि ठिक छ राज्यलाई कर तिरेर बुझाएको सम्पत्ति छ कर तिरेर कमाएको सम्पत्ति छ भने तकमा लगाइदिउँ सुनकै तकमा लगाइदिऊँ न तर राज्यलाई कर नतिरिकन कमाएको सम्पत्ति भने राष्ट्रियकरण गर्नु पर्दैन त्यहाँबाट निस्किहाल्छ नि पैसा त्यसैले गलत तरिकाले मान्छे चाहिँ आर्जन गर्नेतिरै लाग्दैन नि किनभने भोलि सार्वजनिक गर्नु नै छ होइन सार्वजनिक गरिसके पछाडि त गलत तरिकाले आर्जन गर्दैन मान्छेले त्यसको लागि तयार छैनन् कोही राजनैतिक दलहरू छैन ए बाबा अहिले भर्खर आएको नयाँ एकदम जनताबाट लोकप्रिय भन्ने आएको पार्टीहरू पनि तयार देखिएन तपाईँको चाहिँ जस्तो उहाँहरू भ्रष्टाचारको ठुल्ठुला विरोधका नाराहरू लाउनुहुन्छ भाषण लाउनुहुन्छ पार्लियामेन्टमा किन नबोलेको होला भन्छु कि म अहिले नै लिड गर न पार्लियामेन्टमा लिड गर हामी नै सलाम ठोकिदिन्छौँ नि होइन लो बनाउँ त कानुन किन पार्लियामेन्टले बनाउने होला नि भाषण लाएर बाहिरबाट एकदम मञ्चमा ठुला प्रकरणका फाइलहरू खोल्ने भए मात्रै हामी सरकारमा जाने हो भनेर मुद्दै राखेको छ पार्टीले खोल्नु किनभने फाइल नखोल्नु हामीले भनेका छैन खोल्नु पर्दछ र अझ जिम्मेवारी लिएर अझ अहिलेको सरकारमा सहभागी भएर सरकारमा महत्त्वपूर्ण मन्त्रालय लिएर पुनः फेरि गृह मन्त्रालय लिएर के के छानबिन गर्नुपर्छ गरौँ र म त अझै भन्छु

किनभने सधैँभरि यो काण्ड यो काण्ड भनेर जसरी मान्छेलाई चाहिँ हेरेसमेन्ट गरिरहेको छ नि ओके उठ्छ नि त तपाईँको चाहिँ काण्डमा कोही मुछिएको छ जाउँ न भाइ प्रक्रियामा जाउँ कसले रोक्या छौँ र हामीले कहाँ रोक्याउँछ होइन एउटा चाहिँ एउटा शीर्षक बनाएर मानक बनाएर अनि त्यसमा प्रचार गरेर एमाले बदनाम गर्ने जुन उद्देश्यहरू छन् इट्स ओके होइन यसमा हामी कसरी फेस गर्ने हामी गर् गरिहाल्छौँ तर गर यसलाई तपाईँको चाहिँ एउटा मानक भाइ एउटा मिथक बनाएर अनि केवल एमालेको टाउको माथि यो छ यो छ एमालेको नेता ठिक छ अहिलेको करेन्ट इस्युमा यो यो दुईजना व्यक्ति जो उपाध्यक्षको छोरा मुछनु भएको छ र अहिले टोबहादुर राईमाजी जो सचिव हुनुहुन्छ तपाईँहरूको अहिले अब के गर्छ नेकपा एमाले सबैको चासो तपाईँको शब्दमा छ अब के गर्छ नेकपा एमाले होइन हामी त हामीले प्रश्न भनेका छौँ किनभने उहाँले पनि एउटा तहको जिम्मेवार नेता भएको कारणले हामी सघाउँछौँ हाजिर हुन्छ भनिसक्नु भएको छ र हामी नेकपाले हामी स्वतन्त्रपूर्वक गरिने अनुसन्धान पनि तपाईँहरू त्यसमा सहकारी गरेर एमाले नाम गरेको मान्छेले चाहिँ बदमासी गर्न मिल्छ मिल्दैन के पनि पदाधिकारी हो यद्यपि यति कुरा चाहिँ जा। म तपाईँ मार्फत भनिराख्न चाहन्छु फसाउने नियतले उहाँलाई बदनाम गर्ने उद्देश्यले यदि कसैले फेरि अर्को कुनै निहित स्वार्थ राखेर वा कसैको चाहिँ मुक्साहटमा यदि आरोप लगाएको र भोलि प्रमाणित भएन भने त्यो फसाउन चाहने पक्ष पनि बस्दैन यति चाहिँ सत्य हो यतिको चाहिँ मनमा छ त्यो होइन किनभने तपाईँको चाहिँ कसैको राजनीतिक जीवन वा कुनै पार्टी विशेषलाई ध्यानमा दिएर कसैलाई फसाउने उद्देश्य त राख्न मिल्दै मिल्दैन हामी पनि गर्दैनौँ यदि त्यस्तो हो भने हो तपाईँलाई त्यस्तो लागेको छ शङ्का लागेको छ हिजो एउटै पार्टीमा हुनुहुन्थ्यो बादलजी टोपुरजीहरू उहाँहरू पार्टी छुटेर एमाले आउनुभयो त्यसपछि उहाँहरूको नियत यस्तो भयो दुवै नेता हाम्रा दुवै उपाध्यक्ष र सचिवलाई बदनियत राख्न खोजे भन्ने आशय हो त्यस्तो लाग्यो भनेर स्टेटमेन्ट त कहीँ आशा छैन तपाईँको बोलीले पहिला थोरै हो कि आशंका तपाईँ यदि त्यस्तो हो भने छौँ नि हामीले त्यस्तो त्यस्तो भन्ने स्टेटमेन्ट छैन तर यदि आशंका छ त यदि त्यस्तो हो भने किनभने अदालतमा किन गइन्छ भन्दा प्रश्न किन उठ्छ भन्दा एउटा प्रतिवादी पक्षले बचाउ गर्छ होइन वादी पक्षले प्रमाणी गराउन खोज्छ गर त्यो वादी र प्रतिवादी बिचको चाहिँ कुरा पूरा चा। हो हो त्यसो हुँदा ल ठिक छ अहिले एक हिसाबले चाहिँ अब टोबारजी प्रतिवादी भयो होइन अनि प्रतिवादीले आफ्नो बचाउ गर्न पाइँदैन पाइन्छ अधिकार छ र त्यो अधिकार प्रयोग गर्ने ठाउँमा हाम्रो बाधा अर्चन हुँदैन हुँदैन यदि प्रमाणित भएको खण्डमा नेपाल यहाँ समस्या के पर्यो भने प्रधान न्यायाधीश पाउन सकेर यो मुलुकले पाएन

चोलेन्द्रजीमाथि जुन महाभियोग लगाइयो त्यसको छिनफानु गर्नु पर्दैन किन लगाएको के छिनोफानु गर्नु पर्दैन त्यति बेलै बोल्या चाहिँ फेरि यो पार्लियामेन्ट सिद्धिएपछि पनि यो बाँकी रहन्छ भनेर त्यति बेलाकै नेताहरूले बोलेको छ अनि यो अहिलेको पार्लियामेन्टमा त्यो इस्यु उठ्नु पर्दैन हो तर एमालेको बहुमत छ भनेर कसरी भन्नुहुन्छ त्यहाँ एमाले तिनजना छजना होइन छोड़ अरू कसलाई गर्नुहुन्छ क्या तपाईँ प्रतिपक्षी दलको नेता केपी, के केपी शर्मा केपी शर्मा ओली जस्ट केपी शर्मा ओली सभामुख होइन सभामुखको पक्षमा अध्यक्ष भन्छन् नि त पार्लियामेन्टको नेता हो सभामुख थियो राष्ट्रिय सभाको अध्यक्ष राष्ट्रिय सभाको नेता होइद पार्टीको भइदिए नै हो भने केपी शर्मा ओली प्रतिपक्षी दलको नेता उहाँको एक भोट हो त्यसैले तपाईँहरूको त्यति मात्रै होइन त्यति हो नि त प्रधानमन्त्रीज्यूले बैठकै डाक्नु उहाँलाई भित्रबाट डर छ के कहाँबाट उहाँलाई चाहिँ त्यो मनमा छ हामीले बैठकै उहाँले अब एक वर्ष डाक्नुहुन्न भनेर पेल्दा पेल्दा बल्ल बल्ल बैठक चाहिँ उहाँले अस्ति डाक्नुभयो बिना निष्कर्ष निस्क्यो अब बैठक डाक्नुहुन्न उहाँले पाउँदैन हिजो न्याय मन्त्रालय हाँटेको एउटा व्यक्तिले यसो भन्दाखेरि आम नागरिकमा त आउनु पर्यो नि त प्रधानमन्त्रीजी नै हो त संवैधानिक परिषदको अध्यक्ष संवैधानिक हिसाबले होइन संविधानको हिसाबले बैठक डाक्ने उहाँकै राइट्स हो फेरि तपाईँहरूले एउटा के मुद्दा ओलीजीले <coughs> उठाइदिनु भयो भने संवैधानिक परिषदको अध्यक्षको सहमति बेगर पनि <coughs> बहुमतले पारित गर्न सक्ने खालको प्रावधान गर्नुपर्छ भयो उहाँले फेरि अब यसले त थोरै शङ्का जन्माइदियो नि त फेरि अब तपाईँको चाहिँ त्यसो भए संवैधानिक परिषदको अध्यक्षले मात्रै निर्णय गरे हुन्छ

त्यसो भएको कारणले कमिटी त त्यही होला नि त परिषद त्यस कारणले होला नि त अनि त्यहाँ मान्यता के होला भने तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ सङ्ख्या किन राखिन्छ त्यो एकैजना प्रधानमन्त्रीले नियुक्ति गर्ने परिषदको अध्यक्षले नियुक्ति गर्ने हो भने ओके उहाँ मात्रै भएको प्रचण्डजीलाई पनि ल ठिकै छ यो चाहिँ न्यायालय हो यसलाई चाहिँ बन्दी नबनाऊ प्रधान न्यायाधीश चाहिँ हामी सहमतिमा भयो होइन होइन त्यो त्यो डाक्नको लागि चारतिरबाट प्रेसर भएपछि बैठकसम्मै डाक्नु नसकेको आरोप खेप्नुपर्ने भए पछाडि यसो छ सर राखिदिया मात्रै हो त्यो निर्णय गर्न डाकेको बैठक थिएन उहाँले होइन कुनै प्रस्ताव एजेन्डा गरेर चाहिँ एजेन्डा प्रस्ताव गर्नको लागि गरेको बैठक पनि थिएन अब जस्ट अब चारतिरबाट बैठकै नडाक्ने भन्ने आएको छ बैठक डाकियो भने सहयोग गर्ने कि नगर्ने त अब तपाईँले भने जस्तै प्रमुख प्रतिपक्षी दलको केपी ओलीको एक भोट हो संवैधानिक परिषदमा हाम्रो पार्टी अध्यक्षले आफ्नो मत राख्नुहुन्छ आफ्नो मत राख्नु पाउँदैन बैठकमा मत राख्न पाउँदैन प्रचण्डजी र देवबाजीलाई त्यो विश्वास छैन के मनमा डर छ अनावश्यक डर एउटा प्रधान न्यायाधीशका लागि चाहिँ अगाडि बढिदिनुहोस् न हाम्रोमा नि आग्रह तपाईँहरू उहाँ नै अविश्वास बोकेर बस्नु भएको छ त अनि कहाँनिर के गरेर त अब खोलेर भएन क्यारे होइन च्यातेर देखाउने कुरा दल अहिले जनताले यति धेरै विश्वास गरे समानुपातिकमा तपाईँले सबभन्दा बढी मत ल्याउनु भएको छ तपाईँले जिम्मेवार भइदिएर आउनुहोस् प्रचण्ड जिल्लो म तपाईँलाई सहयोग गर्छु यो न्यायालय बन्दी नबनाऊ भन्नुपर्ने होइन होइन

होइन हामीले बैठक राख्नुहोस् एजेन्डा राख्नुहोस् हामी हर त्यसको लागि सहयोग गर्न तयार प्रचण्डलाई मात्रै डर हो उहाँलाई डर अनावश्यक वनको बाघले खाएन होइन मनको बाघले खाएको छ अन्तिममा अब कसरी अगाडि बढ्छ नेकपा एमाले नेकपाले हामी त अब हाम्रो देवजीसँग सहकारी गर्ने भनेर तपाईँले यसअघिको मेरो यो हाम्रो यो अहिले अहिले पनि पनि हो हो नि त्यस्तो परिस्थिति किन रहेन जस्तो अहिले मुलुक चलाइराख्नु भएको छ यो सरकारले हाँक्दैन चलाउनै सक्दैन र त्यसको लागि नयाँ ढङ्गले सोच्नु जरुरी छ र यसको देखिएर तयार देखेर होइन उहाँ त अब यति डरपोक चाहिँ तपाईँको चाहिँ एउटा राष्ट्रिय पार्टी एउटा ठुलो पार्टी होइन प्रमुख पार्टी एक नम्बरको पार्टी त्यसको सभापति यति डरपोक तपाईँ थरथर कामेर बसेको छ अर्को कसैको वैशाखी टेकेन भने म त खुट्टै टेक्न सक्दिनँ भन्ने डर छ उहाँलाई अनि त्यो डरमा डरको बिचमा उहाँहरू हुनुहुन्छ छ त सम्भावना तपाईँहरूको बिचमा वा कुरा अब उहाँले अब किनभने प पहिलो पार्टी हुनुको नाताले मुलुकको यो खालको अनिर्णयको बन्दी अब त्यही भन्यो भने संवैधानिक परिषदको कुरा गऱ्यौँ निर्णय गर्न बैठक डाक्न नसक्ने प्रधानमन्त्री अब काङ्ग्रेस पनि फेरि त्यो धेरै ठुलो उसमा त होइन किनभने उसले आफ्नो मन्त्रीसँगै पठाउन सकिरहेको थिएन बल्ल बल्ल पठायो बल्ल बल्ल पठायो होइन त्यसो कारणले तपाईँको चाहिँ यो खालको परिस्थितिमा मुलुक चाहिँ

होइन तर तपाईँको यो अहिलेको जुन अव्यवस्था यो जुन आर्थिक स्थितिमा डामाडोल तलब खुवाउन नसक्ने अवस्था छ यसमा एउटा विश्वासको वातावरण बनाएर एउटा उत्पादनको वातावरण लगानीको वातावरण क्रिएट गर्न चाहिँ नयाँ ढङ्गले सोच्नु जरुरी छ त्यस्तो सोचिएन भने चाहिँ तयार एकलौटी सरकार देवजीलाई हामी हामी एमाले हामी चाहिन्छ हामीले ल्याऊ हामी भन्दैनौँ को रुन रुन, को तयार हुन्छ सबसँग हुन्छ आजको यो समयको लागि धन्यवाद दिन्छु थ्याङ्क सो मच आजको लागि समय समय नमस्कार